हेलो नमस्कार साथीहरु, स्लगर सफ्ट युट्युब च्यानलमा हजुरलाई फेरि धेरै स्वागत गर्दछु। म हरकृष्ण रेग्मी। साथीहरु, हजुरहरूलाई आज मैले एउटा राम्रो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु। यो एप्लिकेसनको बारेमा तपाईले जानिसकेपछि तपाईले अरु एप्लिकेसन सायद युज गर्नुहुने छैन। एकदम युजफुल हुने मैले मानेको छु। साथीहरु, तपाईले अझसम्म यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथमा रहेको घण्टीको बटन पनि थिच्न नबिर्सिनुहोला, किनभने तपाईले डेली नै नेपाली भाषामा तपाईलाई युज हुने खालका भिडियोहरु अपलोड हुन्छन् र त्यो तपाईको मोबाइलमा पाउनको लागि तपाईले घण्टीको बटन थिच्न नबिर्सिनुहोला। आजको प्रसंगमा अगाडि बढौं। तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ एउटा नीलो धर्सो यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो नीलो धर्सोमा मैले औंला लैजान्छु र औंला लगिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ एप्लिकेसनहरु अहिले पपअप भइरहेका छन्। जुन एप्लिकेसन तपाईले मोस्टली युज गर्नुहुन्छ, धेरै युज गर्नुहुन्छ, ती एप्लिकेसनहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। र जुन एप्लिकेसनलाई तपाईले ओपन गर्नु छ त्यो एप्लिकेसनमा तपाईले यहाँ यसरी ट्याप गर्नुभयो भने त्यो एप्लिकेसन ओपन हुन्छ र डाइरेक्टली तपाईले यसलाई अफ गर्न सक्नुहुन्छ। साथीहरु, यस्तै गरी अरु जुन कुनै एप्लिकेसनलाई पनि तपाईले यहाँबाट खोल्न सक्नुहुन्छ। र यति कुरा बताइसकेपछि अब जाउँ केही सेटिङको बारेमा। र तपाईले यहाँ देख्न सक्नुहुन्छ डब फोर्ट्रोइड एप्लिकेसन रहेको छ। यसको ट्युटोरियल तपाईले युट्युबमा हेर्न मन लागेको छ भने यो माथिको ट्युटोरियल सेक्सनलाई तपाईले क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ रनिङ बनेको छ र यो रनिङमा टिक छ। यो टिक हटियो भने तपाईले देख्न सक्नुहुन्छ यो जुन आइकन हामीले देखिरहेका थियौं बोर्डरमा, यो अहिले हाइड भइसकेको छ। यसलाई तपाईले टिक नै रहन दिनु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ एक्टिभेसन एरिया, यहाँ पोजिसनमा राइट लेखिएको छ र यो राइटलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले लेफ्टमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा आएको छ। तपाईले जता ठिक लाग्छ त्यही अनुसार तपाईले यहाँबाट अप्सन चुज गर्नु होला। त्यसपछि रहेको छ पोजिसन र यो जुन तपाईले धर्सो देखिरहनु भएको छ नीलो लाइन राइट साइडमा, यसको पोजिसन तपाईले कता राख्ने हो, माथि तल। त्यसपछि विड्थ रहेको छ, यसको लामो जति छ यसलाई घटाउन सक्नुहुन्छ। यसको जुन एरिया छ त्यसलाई तपाईले सानो गर्न सक्नुहुन्छ। त्यसपछि यसको पोजिसनलाई तपाईले तलमाथि गर्न सक्नुहुन्छ साथीहरु। यसरी जता तपाईलाई ठिक लाग्छ त्यहाँ तपाईले यसलाई पोइन्ट गरिदिनु होला। त्यसपछि मोर एक्टिभेसन एरिया रहेको छ, यसलाई पनि तपाईले हेर्नु होला। त्यसपछि तलपट्टि तपाईले देख्न सक्नुहुन्छ लन्चर र यहाँ लेखेको छ शो रिसेन्ट एप्स 15 मोस्ट रिसेन्ट। तपाईले रिसेन्ट जति एप्लिकेसन प्रयोग गर्नुहुन्छ, भर्खरै तपाईले धेरै प्रयोग गर्नुभएका एप्लिकेसनहरु जति छन् ती कतिवटा देख्ने त यहाँ तपाईले अप्सनहरु रहेका छन्। ओन्ली लन्चर देखिने हो कि 3 मोस्ट रिसेन्ट देख्ने, यसैगरी तपाईले 30 मोस्ट रिसेन्ट सम्म यसलाई चुज गर्न सक्नुहुन्छ साथीहरु। मैले 30 मा राख्दिए भने तपाईले देख्न सक्नुहुन्छ यहाँ 30 एप्लिकेसनहरु शो भइरहेका छन्। नभए तपाईले 5-10 पनि राख्न सक्नुहुन्छ, किन जति तपाईलाई आवश्यक पर्छ त्यति राख्नुभयो भने यो युज गर्न सजिलो हुन्छ। साथीहरु, यति गरिसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ मोस्ट रिसेन्ट फर्स्ट भनेर। यसमा टिक गर्नुभयो भने तपाईले भर्खरै धेरै युज गर्नुभएको एप्लिकेसन अगाडि आउनेछ। त्यसपछि रहेको छ लन्चरको एरिया। यो लन्चरमा गएर तपाईले देख्न सक्नुहुन्छ कि तपाईले यहाँ लन्चरको जुन एप्लिकेसन छ यसमा एड गर्न सक्नुहुन्छ र यसको लागि यहाँ भनेको छ बुवाई अनलक। तपाईले यसलाई किन्नुपर्छ, तर हामीले आज किन्ने छैनौं किनभने हामीले फ्रीमा युज गर्नु छ। यसलाई हामीले ब्याक गरिदिन्छौं। त्यसपछि तर रहेको छ सर्टकट, यसमा तपाईले सर्टकटहरु राख्न सक्नुहुन्छ एप्लिकेसनको। त्यसपछि कन्ट्याक्ट रहेको छ, भनेको छ ओन्ली विथ फोटोसँग रहेको कन्ट्याक्ट कुनै तपाईले सेभ गर्नुभएको छ भने त्यो कन्ट्याक्टलाई पनि तपाईले यो लन्चरमा राख्न सक्नुहुन्छ। त्यसपछि एक्सन रहेको छ हैन। त्यसपछि रहेको छ एक्लुड एप्स। र एक्लुड एप्समा गएर तपाईले यहाँ पनि तपाईले एप्लिकेसनलाई एड गर्न सक्नुहुन्छ। यो खासै युजफुल छैन। त्यसपछि लन्च एप्स भित्र रहेको छ फिंगर अपमा, यहाँ तपाईले सिंगल ट्याप डबल ट्याप यसमा चुज गर्नु होला। त्यसपछि आइकन व्याप रहेको छ मिडियममा, त्यसपछि आइकन अफसेट, यसैगरी तपाईले यहाँ युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कलर र यो कलरमा तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर, फ्रेम कलर, एक्टिभेसन एरिया कलर, यहाँ तपाईले चुज गर्नु होला। त्यसको लागि तपाईले यहाँ टिक गर्नुपर्छ। सो ब्याकग्राउन्डमा टिक गर्नु होला, त्यसपछि सो फ्रेममा टिक गर्नु होला, त्यसपछि रिफ्लेक्सनमा टिक गर्नुभयो भनेदेखि तपाईले यहाँ देख्न सक्नुहुन्छ बल्ल यहाँ रिफ्लेक्सनहरु हामीले देख्न सक्छौं र यसको लागि तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ कुन कलर तपाईले युज गर्ने हो। तर यहाँ बताएको छ तपाईले कलर चेन्ज गर्नको लागि तपाईले पैसा तिर्नुपर्छ र यसलाई हामीले छोड्दिने छौं। हामीलाई अति आवश्यक छैन अहिले, यसलाई हामीले अनटिक गर्दिन्छौं। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन आइकन छ यो आइकनको साइज कति राख्ने हो। अहिले यत्रो देखिएको छ, यसलाई हामीले यहाँ आइकन बढाएर हेर्छौं। त्यसपछि यहाँ चेक गर्छौं कस्तो देखिएको छ, यो अलिकति बढेर आएको छ।
साथीहरु त्यसपछि यसलाई आफ्नो अनुसार तपाईले म्यानेज गर्नु होला यहाँ अरु केही खासै छैन अटो स्टार्टमा रहेको छ टिक छ म्यानुअली जस्तो छ त्यसलाई तपाईले छोड्दिनु होला यति गरिसकेपछि साथीहरु तपाईले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ तपाईले यसलाई आफ्नो चाहिए अनुसार यसलाई युज गर्न सक्नुहुन्छ साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नु होला नराम्रो लागेको खण्डमा डिसलाइक गर्नु होला यदि यो एप्लिकेसन सम्बन्धी कुनै पनि समस्या छ तपाईलाई कुनै पनि प्रश्न छ भनेदेखि कमेन्ट गर्नु होला त्यसको उत्तर मैले अवश्य दिने नै छु साथीहरु यस्तै युजफुल ट्रस्टेड र नलेजेबल टिप्स र टिपको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला तपाईले समय निकालेर हाम्रो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईसँग फेरि भेट्ने छौं नेक्स्ट ट्युटोरियलमा आज तपाईबाट बिदा हुन्छु नमस्कार धन्यवाद